नेपालीहरूको महान चाड बडादशै सुरु भइसकेको छ। चाडपर्वको मौका छोपी व्यापारीले भने उपभोक्ताको ढाड सेक्न थालेका छन्। कैलाली जिल्लामा त सरकारवालाले बजार अनुगमनमा चासो नदिँदा उपभोक्ता महँगीको मारमा मात्रै परेका छैनन्। बजारमा गैर कानूनी रूपमा खाद्य तथा पेय पदार्थ जस्ता वस्तु बिक्री वितरण हुने गरेको छ। बजार अनुगमन निर्देशिकामा नियम अनुगमन गरिने व्यवस्था उल्लेख गरिए पनि प्रभावकारी भने हुन नसक्दा आम उपभोक्ता मारमा परेका हुन्। यति बेला अनुगमनको सम्पूर्ण जिम्मेवारी स्थानीय तहलाई भए पनि अनुगमन भएको छैन। बाह्रै महिना अनुगमन भएर अहिले नहुँदाखेरि चाहिँ एउटा भन्ने अवस्था रहन्थ्यो, तर चाहिँ बाह्र महिना चाहिँ कामै नगर्ने र चाँडबाँडका बेला मात्र केन्द्रित गरेर अनुगमन गर्दाखेरि व्यवसायहरू पनि त्यसलाई पोजिटिभ रूपमा लिँदैनन्। त्यो भावनाले हामी चाहिँ पटक पटक भन्ने के हो भने अनुगमन चाहिँ नियमित गरौँ, वार्षिक क्यालेन्डर तयार गरेर नै गरौँ, तर चाँडबाँडको बेलामा अझ बढी गरौँ भन्ने हो। तर त्यसो हुन सकिरहेको छैन। अब समस्या भने त मैले भने मूल्य वृद्धि आकाशिएको छ मनमानी ढङ्गले, चाहिँ कपडामा होस् दैनिक उपभोग्य सामानमा होस् त्यो मूल्य चाहिँ मनमानी ढङ्गबाट लिए निर्धारण गरेर लिइराखेको अवस्था छ र गुणस्तरीय सामानहरू म्याद नागेका सामानहरू पनि छ्यापछ्याप्ती बजारमा भेटिन्छ। यता जिल्ला प्रशासन कार्यालय कैलालीले दशैं तिहार र छठ जस्ता महान चाडहरूमा खपत र माग बढ्ने भएकोले बजारमा विभिन्न सामग्रीहरूको मूल्य वृद्धि हुन सक्ने बताएको छ। प्रशासनले यसलाई ध्यानमा राखेर संयुक्त अनुगमन टोली बनाएर बजार अनुगमन गरिरहेको दावी गर्छ। अहिले हामीले चाहिँ नि सबै क्लस्टरहरू सहितको एउटा चाहिँ संयुक्त अनुगमन टोली गठन गरेर हामी नियमित रूपमा चाहिँ यसलाई अनुगमन गर्ने भनेर एउटा योजना बनाएर निस्केका पनि छौँ। गत वर्ष पनि यो ठ्याक्कै मिले जस्तै भयो। हाम्रो 365 जति हामीले अनुगमन गरेको हाम्रो तथ्याङ्कबाट देखिन्छ भन्दा वर्ष महिनामा कतै दिनमा एउटा पुग्यो कि भन्ने जस्तो छ। त्यो चाहिँ ठ्याक्कै त्यस्तै खालको मिल्यो। अहिले पनि हामीले चाहिने दिनमा एउटा कम्तीमा पनि अनुगमन गर्ने यो दसैँ तिहारसम्म छठसम्म चाहिने र पछिका दिनहरूमा यसलाई निरन्तरता दिने निरन्तरता दिन बिराएर निरन्तरता दिए पनि अहिले चाहिँ यसलाई केही दिनलाई चाहिँ हामी निरन्तरता दिने भनेर चाहिँ अहिले हामीले कार्ययोजना अगाडि बढिरहेको अवस्था छ। उपभोक्ता हित संरक्षण शाखा धनगढी उपमहानगरपालिकाले स्थानीय तहहरूले बजार अनुगमन निर्देशिका बनाएर संयुक्त रूपमा अनुगमन गरिरहेको बताएको छ। उपमहानगरपालिकाले वस्तु वा सेवा प्रदाय व्यवसायको दर्ता नवीकरण, आपूर्ति मूल्य, नाप्तहुल, विज्ञापन लगायत व्यापारिक क्रियाकलापको नियमित तथा आकस्मिक अनुगमन गर्न अनुगमन टोली गठन गरेर अव्यवस्थित पसलहरूलाई व्यवस्थापन गरेको दावी गर्छ। जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय अनि वाणिज्य तथा उपभोक्ता हित संरक्षण कार्यालयले नेतृत्व गर्ने अनि खाद्य गुण प्रविधि नियन्त्रण कार्यालय अनि नाप्तहुल कार्यालय अनि प्रदेश उपभोक्ता यी संरक्षण कार्यालय मिलेर जाने गर्थ्यौँ। यसपालि चाहिँ यो गत शुक्रबार कैलाली उद्योग वाणिज्य सङ्घले एउटा अन्तर्क्रिया कार्यक्रम राखेको थियो सरोकारवाला निकायहरूको, जसमा 50-60 सबै सरोकारवाला उपस्थिति थिए। त्यो संयुक्त अनुगमन टिममा धनगढी महानगरपालिका नगएको खबर नपाएको हामीले, तर चार पटकसम्म यसपालि अनुगमनमा चाहिँ हामी गयौँ भनेर त्यहाँ मैले सूचना प्राप्त गरेको थिएँ। कैलाली प्रशासनले अब दैनिक रूपमा बजार अनुगमन गरिने बताएको छ। यसभन्दा अघि हप्तामा 3-4 पटक मात्र बजार अनुगमन गरेको, तर अब चाडपर्वमा हुन सक्ने अनैतिक गतिविधिलाई नियन्त्रण गर्न दैनिक बजार अनुगमन गरिने बताएको छ। भारतबाट नेपाल भित्रिने नाका भएको र कोरोनाको जोखिम कायम रहेको भन्दै व्यवसायी तथा आम नागरिकहरूलाई स्वास्थ्यका मापदण्डको पालना गर्न पनि प्रशासनले सुझाएको छ। कैलाली जिल्ला चाहिँ सुदूरपश्चिम क्षेत्रकै थियो नि, व्यापारिक हब पनि भएको र यहाँ चाहिँ मलाई लाग्छ इन्डिया लगायत त्यसका 70 जिल्लाका मान्छे चाहिँ यो नाका भएर जाने, आवाजात गर्ने, यहाँ बसोबास पनि गर्ने भएको हुनाले यहाँ चाहिँ नि भिडभाड एकदमै बढेको छ। यस सन्दर्भमा म चाहिँ नि खास गरी भिडभाडमा जाँदाखेरि एकदम ध्यान दिनु, अहिले पनि कोरोनाको सङ्क्रमण कायमै छ, जोखिम कायमै छ। अहिले पनि चाहिँ नि जो टेस्ट गर्न जानुभएको छ, टेस्ट गर्न गएको जनसङ्ख्यामा लगभग करिब 20%भन्दा माथि चाहिँ नि पोजिटिभ भएको देखिया छ। इन्डियाबाट आउनेमा पनि अस्तिसम्म शून्यको अवस्थामा थियो भने हिजो म लगभग 2 बजीतिर चाहिँ नि नाकामा जाँदाखेरि 2 पोजिटिभ आइसकेको र त्यसलाई चाहिँ आए उहाँहरूलाई आइसोलेसन पठाइसकेको भन्ने अब उहाँहरूले चाहिँ जानकारी दिनुभएको थियो। स्थानीय तह, खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन, घरेलु तथा सानो उद्योग विकास समिति, कर कार्यालय, जिल्ला प्रशासन, वाणिज्य सङ्घ लगायत पछिल्लो समय अनुगमन कार्यमा मौन रहेको उपभोक्ताहरूको गुनासो छ। धनगढी बजार क्षेत्रमा खाद्यान्नमा अखाद्य वस्तु विस्वाद हुने गरेको, दालमा ढुङ्गा, तिलमा कनिकालाई रङ्ग्याएर मिसाएको, मिति नागेका प्याकेटका खानेकुराहरू तथा चिसो पेय पदार्थमा अत्याधिक विस्वाद पाइने गरे पनि सम्बन्धित पक्षले चासो नदिएको स्थानीयको गुनासो छ।